समाजवाद भन्ने कुरा वास्तवमा यो मार्क्सवाद माथि आधारित रहेको छ र सामान्य रूपमा भन्ने हो भने समाजवादी सिद्धान्तले मानव समुदायमाथि रहेको खास गरिकन वर्गीय शोषण, जातीय उत्पीडन र विभेद को अन्त्य र समानतामाथि आधारित समाजको निर्माण, समाजवादको मूलभूत अवधारणा हेर्दाखेरि एक संक्षिप्तमा भन्दाखेरि यसलाई धेरैले धेरै ढंगले व्याख्या गरी भारतका महान समाजवादी नेता राम मनोहर लोहियाले सटीक रूपमा समाजवादको परिभाषा दिँदाखेरि उहाँले भन्नुभयो समाजवाद भनेको समानता र सम्पन्नता नै हो। विभेद, भेदभाव र असमानताको अन्त नै समाजवाद हो। यानी त्यस्तो समाज जहाँ समानता होस्, सम्पन्नता होस्, लैंगिक असमानता र विभेद, जातीय वर्गीय असमानता र विभेद अन्त्य होस्, त्यस्तो समाजलाई समाजवादी समाज भन्ने एउटा संक्षिप्तमा परिभाषित गरे। अब नेपालको सन्दर्भमा समाजवादलाई हेर्ने हो भने यसको राजनीतिक पक्ष हाम्रो आफ्नै चिन्तनमा आधारित छ। राजनीतिक रूपले हामीले लोकतन्त्र, बहुदलीयता, बहुलवाद, गणतन्त्र र संघीय प्रणालीसँग हामीले राजनीतिकलाई जोडेका छौँ। राजनीतिक अर्थमा यानी संघीय लोकतान्त्रिक प्रणाली र विभिन्न राष्ट्रियताहरूको, नेशनलिटिजहरूको पहिचानको मान्यता भएको प्रणाली राजनीतिक प्रणालीको रूपमा हेर्छौँ। नागरिक स्वतन्त्रता, लोकतन्त्र, पहिचानको मान्यता, बहुलवाद र बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली राजनीतिक विशेषताको रूपमा लिएका छौँ। त्यसै गरिकन आर्थिक पक्षको रूपमा हेर्ने हो भने तपाईको नेपालमा सबभन्दा पहिला समानतासँग सरोकार राख्दछ। केमा समानता भन्दाखेरि अवसरमा समानता, अधिकारमा समानता र मान्छेको जीवन प्रणालीलाई का अवसरहरू यानी लाइफ चान्सेसहरू, इक्वल लाइफ चान्सेसको समानता र आर्थिक रूपले अत्यन्त शोषित, उपेक्षित वर्ग र समुदायहरूको मुक्ति, राज्यले अत्यन्त शोषित, पीडित, उत्पीडित समुदायहरू, चाहे ती दलित समुदाय हुन्, सबभन्दा ठूलो समस्या, महिलाहरूको समस्या लगायतका अरू गरिब, आर्थिक रूपले अत्यन्त विपन्न भएका चाहिँ वर्गहरूलाई राज्यले शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सुरक्षा, सामाजिक सुरक्षा प्रदान गर्नु र प्राकृतिक सम्पत्तिहरूलाई राज्यको मार्फत ल्याउनु र मुलुकमा चाहिँ के भन्दाखेरि राजकीय, सामुदायिक या सहकारी र निजी तिनै आर्थिक उत्पादन प्रणालीको मिश्रित अर्थव्यवस्था नै नेपालको लागि उपयुक्त हो। मिश्रित अर्थव्यवस्था जसमा सहकारिता, निजी र राजकीय तिनै मिलेर प्राइभेट पब्लिक पार्टनरशिपका आधारमा पुँजी र प्रविधि
सञ्चय गरी मुलुकको अर्थतन्त्रलाई विकास गर्ने। विकास धेरै मुलुकहरूमा पनि भएका छन्। अमेरिकाले पनि विकास गरेको छ, ब्रिटेनले पनि विकास गरेको छ, धेरै मुलुकले गरेको छ, तर त्यहाँ समानता छैन। ठूलो संख्यामा मेहनत गर्ने जनताहरू भोकभोकै मरिरहेका छन्। शिक्षा छैन, उपचार छैन, आवास छैन, रोजगारी छैन। अब भारतमै हेर्ने हो भने एकातर्फ ठुल्ठुला महल ठडिएका छन्, गगनचुम्बी महलहरू, त्यहाँ तल झोगी झोपडीमा भोकभोकै मानिस मरिरहेका छन्, अशिक्षित छन्, बेरोजगार छन्, गरिबी छन्, दिनहीन भएका छन्। उनीहरूको लागि के पनि छैन भन्दाखेरि त्यस्तो खालको पुँजीवादी लोकतन्त्रको विकल्पमा समाजवादी लोकतन्त्र, समानता र लोकतन्त्रको पक्षमा हामीले बात गरिरहेका छौँ। त्यसै गरी यसको अर्को सामाजिक सांस्कृतिक महत्त्व पनि पक्ष पनि छ। सामाजिक सांस्कृतिक रूपले आर्थिक र राजनीतिक रूपले विभेदमा पारिएका समुदायहरूको यो देश हो। यहाँ सबभन्दा बढी वर्गीय रूपमा, वर्णका रूपमा, जातका रूपमा, जातिका रूपमा, समुदायका रूपमा सबभन्दा बढी शोषित, उपेक्षित र विभेदमा पारिएका समुदाय दलित समुदायहरू छन्। त्यसपछि महिलाहरू, त्यसपछि आर्थिक रूपले अत्यन्त विपन्न वर्गहरू जुनसुकै जात जातिका भए पनि, त्यसपछि अलिक हेर्ने हो भने आदिवासी जनजातिहरू, मधेसीहरू, थारूहरू, मुस्लिमहरू, र भौगोलिक रूपमा हेर्ने हो भने मधेस र कर्णाली क्षेत्रहरू राज्यको गलत नीति, गलत सोच र चिन्तनका कारण पछाडि पारिएका छन् र चरम विभेद कायम रहेको छ। यसलाई अन्त्य गर्नु एउटा महत्त्वपूर्ण समाजवादको पक्ष हो। यसलाई अन्त्य गरेर सबैको जनसङ्ख्याका आधारमा, चाहे त्यो नीति निर्माणमा होस्, शासन प्रशासनमा होस्, या साधन स्रोतको पहुँचमा होस्, र शिक्षा, स्वास्थ्य लगायतका सेवा अवसरको पहुँचमा होस्, समान भागीदारी गराउने, प्रतिनिधित्व गराउने समान रूपमा, र उनीहरूको भाषा संस्कृतिको लाई विकास गर्दै राष्ट्रिय पहिचानका मान्यताहरू दिने र उनीहरूमाथि जुन बेला के भन्छ भन्दाखेरि दुई खालका शोषण अहिले देखिएको छ। एउटा चतुर वर्ण व्यवस्था, जसलाई वर्ण व्यवस्था पनि भनिन्छ, वर्णाश्रम व्यवस्था पनि भन्ने चलन छ। त्यो वर्ण व्यवस्थाले सिर्जना गरेका उत्पीडनहरू, र अर्को पुँजीवादी, अहिले झन् नेपाल नभन्ने विकृत पुँजीवादीले प्रणाली र सामन्ती शोषण र उत्पीडनले खडा गरेका संरचनालाई अन्त्य गरेर वर्णविहीन र वर्गविहीन या वर्गीय शोषणको अन्त्य र वर्ण व्यवस्थाबाट जातिको जुन उत्पीडन, महिलाहरूको उत्पीडन हुन्छ, त्यसको खात्मा गर्नु चाहिँ के हो भने समाजवादका लागि सामाजिक, सांस्कृतिक र राजनीतिक आधारशिला खडा गर्नु। त्यसकारणले समाजवाद हाम्रो सन्दर्भमा भनेको चाहिँ के भन्दाखेरि वर्गमा आधारित र वर्णमा आधारित दुवै व्यवस्थाको अन्त्य, समानता, सामाजिक न्याय, नागरिक स्वतन्त्रता, समृद्धि र लोकतन्त्रमा आधारित प्रणाली नै चाहिँ के छ भन्दाखेरि समाजवादका आधारभूत विशेषताहरू नेपालको सन्दर्भमा देखिन्छ। अन्य मुलुकहरूमा हेर्ने भन्दाखेरि समाजवादका प्रयोगहरू विभिन्न ढङ्गले विभिन्न मुलुकहरूमा भएका छन्। कम्युनिस्ट देशहरूमा समाजवाद भन्नाले कम्युनिस्ट पार्टीको सत्ता, सर्वहाराको सत्ताको नाममा कम्युनिस्ट पार्टीको चाहिँ सर्वोच्चता भएको सत्ता हो, जहाँ नागरिक स्वतन्त्रता, लोकतन्त्र, बहुलवाद, बहुदलीय प्रतिस्पर्धा र प्रेस स्वतन्त्रता जस्ता मूलभूत मान्यताहरू, आधारहरू हुँदैन, र यस्ता आधारहरू नभइकन समाजवादको निर्माण हुँदैन। त्यसकारणले कम्युनिस्ट देशहरूले, सोभियत सङ्घ लगायत विभिन्न देशहरूले समाजवादको त अभ्यास गर्यो, तर त्यो
जनताको समाजवाद नभइकन राजकीय समाजवाद भएर गयो। त्यहाँ समानताका केही अवशेषहरू देखा परे, केही आधारहरू देखिए, तर नागरिक स्वतन्त्रता, लोकतन्त्र र चाहिँ के भन्दाखेरि अवसरमा समानता, प्रेस स्वतन्त्रता जस्ता कुराहरूको अभावमा त्यो न समाजवादै बन्न सक्यो, न लोकतन्त्र नै रहन सक्यो, न लोकतान्त्रिक नै हुन सक्यो। त्यसकारणले हामी के भन्छौँ भन्दाखेरि समानता बिना लोकतन्त्रको कुनै अर्थ हुँदैन र लोकतन्त्रको बिना समाजवादको पनि अर्थ हुँदैन। त्यसकारणले समाजवादको लागि समानता सँगसँगै लोकतन्त्र पनि चाहिन्छ। लोकतन्त्र र समाजवाद एउटै सिक्काका दुई पाटाहरू। कम्युनिस्ट देशहरूले समानतालाई जोड दिए तर लोकतान्त्रिक मूल्य र मान्यतालाई त्यागे। त्यो समाजवाद राजकीय समाजवाद भएर गयो र त्यहाँ चाहिँ के छ भने सर्वहाराको नाममा कम्युनिस्ट पार्टीको तानाशाही व्यवस्था भयो, जो धराशाही भएर दुनियाँमा गइरहेछ। अर्कोतर्फ पुँजीवादी मुलुकमा चाहिँ के भने नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, बहुदलीय प्रणाली, प्रतिस्पर्धामा स्वतन्त्र न्यायपालिका जस्ता कुराहरू लोकतान्त्रिक मूल्य र मान्यता कुरा अगाडि आए। तर त्यसको उपभोग चाहिँ के भन्दाखेरि एउटा केही संख्यामा रहेका ठुल्ठुला घरानाहरू, पुँजीपति वर्गहरू, शक्ति साधन स्रोत र शक्ति सम्पन्न व्यक्तिहरूले मात्र उपभोग गर्न पाए। त्यसलाई हलो जोत्ने, ठेला चलाउने, फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू, मध्यम वर्गहरू, निम्न वर्गहरू, किसानहरू र का जमातहरूले, ठुलो जनताको जनसङ्ख्याले त्यो अधिकार र अवसरको उपभोग गर्नबाट पुँजीको अभावले सधैँ वञ्चित नै रहे। त्यसकारणले चाहिँ के छ भन्दाखेरि त्यसमा चरम गरिबी, बेरोजगारी, रोग, अशिक्षा जस्ता चाहिँ कुपोषण जस्ता चाहिँ के छ भन्दाखेरि परिस्थितिहरू भोग्न बाध्य रहिरहेका छन्। हामीले खोजेको चाहिँ के हो भने चाहिँ समाजको विकास, तर विकास सँगसँगै सामाजिक न्याय पनि होस्, समानता पनि होस् र नागरिक स्वतन्त्रता पनि होस् र जातीय आधारमा, भाषाका आधारमा, वेशभूषाका आधारमा जुन किसिमको भेदभाव रहिआएको छ नेपालमा त्यसको अन्त्य पनि होस्। हामीले नेपालको सन्दर्भमा सबै राष्ट्रियताहरूको, सबै जातिहरूको पहिचानको मान्यता र पहिचान र सामर्थ्यमा आधारित संघीय संरचनाका साथै चाहिँ के भन्दाखेरि राज्यद्वारा शताब्दीौंदेखि कायम रहेको मधेसी, आदिवासी, थारू, मुस्लिम, अल्पसंख्यक समुदायहरू माथिको विभेदको अन्त्य, वर्ण आश्रम व्यवस्था या वर्ण चतुर्वर्ण व्यवस्थाबाट सृजना गरिएको दलितहरू, महिलाहरूप्रतिको विभेद, असमानताको अन्त्य सहितको चाहिँ के हो भन्दाखेरि राजनीतिक प्रणाली, जसलाई हामीले हाम्रो सन्दर्भमा समाजवाद भन्छौँ। शासकीय स्वरूपमा यो चाहिँ के भन्दाखेरि नेपालमा यो वेस्टमिन्स्टर मोडल, संसदीय प्रजातन्त्र, राजनीतिक अस्थिरता, भ्रष्टाचार र नैतिक पतन गराउने माध्यम भयो र असफल भइसकेको छ। यसलाई अन्त्य गरेर जनताबाट प्रत्यक्ष रूपले निर्वाचित कार्यकारिणी राष्ट्रपति र जनताबाट निर्वाचित समानुपातिक प्रणालीमा आधारित समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित भएको समानुपातिक प्रतिनिधित्व भएको संसद सहितको प्रणाली, राजनीतिक शासकीय स्वरूपमा जनताप्रति उत्तरदायित्व हुने न्यायालय, न्याय प्रणाली सहितको प्रणालीको आवश्यकता छ। त्यसकारणले संक्षिप्तमा भन्ने हो भने नेपालमा समाजवाद भन्नु नै वर्ण आश्रम व्यवस्था या चतुर्वर्ण व्यवस्थाले खडा गरेका अमानवीय शोषण, उत्पीडन कार्यलाई अन्त्य गर्ने, सबै समुदायलाई समान अधिकार र अवसर दिने, सबै राष्ट्रियताहरूको पहिचानको मान्यता र जातीय, वर्गीय र लैङ्गिक असमानता र विभेदको अन्त्य, आर्थिक स्रोतमा सबैको पहुँच
भएको राजनीतिक प्रणाली समाजवादतर्फ अगाडि बढिरहेकै प्रणाली हो। अब हुन त नेपालमा संविधानमा समाजवाद उन्मुख व्यवस्था हुने भनिएको छ, उन्मुख मात्रै भनिएको छ। अब पार्टी यहाँ चाहिँ राजनीतिमा रूपमा अहिलेको संसदीय व्यवस्थाले विकृत पुँजीवादी व्यवस्थालाई बोकेर नेपाललाई अत्यन्त दरिद्र र गरिब बनाएर भ्रष्टाचार, लुटतन्त्र, कमिसन तन्त्रलाई र जातिवाद, नस्लवाद जस्ता विकृतिहरूलाई अन्त्य नगरिकन समाजवाद उन्मुख भएर अगाडि बढ्न सक्दैन। त्यसकारणले हाम्रो पार्टीले यी सम्पूर्ण कुराहरूलाई, यस्ता कार्यहरूलाई अन्त्य गरेर जान चाहेको प्रणाली त्यो के हो भन्दाखेरि त्यो समाजवादतिर अगाडि बढ्ने प्रणाली नै हो। होइन, यहाँ नेपालमा अहिले समाजवादै छैन। सामन्तवादको अन्त्य र पुँजीवादको उदय भइरहेको चाहिँ के छ भने यो अहिलेको प्रणाली। सामन्तवादको अवशेष पनि समाप्त नभइसकेको, पुँजीवाद पनि पूर्ण रूपले स्थापित नभइसकेको अवस्थाको प्रणाली एउटा। नेपाली कांग्रेसमा कुनै जमानामा समाजवादका नारा लगाउने गर्थे, खास गरिकन बीपी कोइराला उहाँ समाजवादी हुनुहुन्थ्यो। तर उहाँको देहान्तपछि नेपाली कांग्रेस उदार लोकतान्त्रिक शक्ति हुँदै, उदार लोकतान्त्रिक विचारबाट प्रभावित हुँदै अहिले नव उदारवादी व्यवस्थातर्फ अगाडि बढेको पार्टी हो, जसको प्रत्यक्ष उदाहरण नेपाली कांग्रेस सरकारमा हुँदाखेरि मुनाफामा चलेका मित्र राष्ट्रहरूले निर्माण गरिदिएका उद्योग धन्दा कल कारखानालाई बेचेर, प्राइभेट निजीकरणको नाममा बेचेर धाराशाही बनायो। त्यसले के देख्यो भन्दाखेरि त्यो के हो, अर्थ प्रणाली के हो भने पुँजीवादी अर्थ प्रणाली, त्यहाँतर्फ उहाँले लानु। त्यसकारणले नेपाली कांग्रेस अब समाजवादी विचारधाराको पार्टी नभएर नव उदारवादी लोकतान्त्रिक पार्टीको रूपमा अगाडि बढेको पार्टी हो। नेपाली कांग्रेस पटक पटक सरकारमा रहे, तर एउटा पनि उदाहरण दिनुस्, एउटा पनि कदम यस्तो बढाउन सकेन जसले आम जनतालाई राहत दिन सकोस् या जसले समाजवादलाई बल पुर्याओस्। त्यसैगरी अब कम्युनिस्ट पार्टीहरूको विषयमा मैले भनिसकेँ कि कम्युनिस्टको समाजवाद भनेको सर्वहारा वर्गको तानाशाही स्थापित गरी कम्युनिस्ट पार्टीको सत्ता स्थापना गर्ने हो, जहाँ लोकतान्त्रिक मूल्य मान्यतालाई तिलाञ्जली दिने, अन्त्य गर्ने, बहुदलीय प्रतिस्पर्धा बहुलवादलाई अन्त्य गर्ने वा नाम मात्रको राख्ने एकदलीय व्यवस्था हो, जहाँ प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता जस्ता कुराहरू बिरलै उपभोग गर्न पाइन्छ र समानताको नाममा राजकीय चाहिँ के शक्तिलाई प्रबल बनाउने विभिन्न कम्युनिस्ट मुलुकहरूमा देखियो, चाहे त्यो सोभियत सङ्घमा होस्, चाहे त्यो जर्मनीमा थिए, चाहे अन्य मुलुकहरूमा पनि धेरै मुलुकहरूमा थिए। अहिले त सबै धाराशायी भइसके। ती मुलुकहरूमा हेर्दाखेरि स्पष्ट हुन्छ कि कम्युनिस्ट पार्टीको समाजवाद वास्तवमा समाजवादै होइन, त्यो राजकीय समाजवादी प्रणाली अन्तर्गत कम्युनिस्टहरूको तानाशाही व्यवस्था हो। त्यसकारणले समाजवादमा त वास्तवमा लोकतन्त्र र समाजवाद एक झुरो एउटै सिक्काका दुई पाटा हो। समाजवादमा लोकतन्त्र भएन भने त्यो समाजवादै हुन सक्दैन र जहाँ समानता हुँदैन त्यहाँ लोकतन्त्र कुनै अर्थ हुँदैन। समानता भनेको समाजवादैमा हुने हो, समाजवादी अवधारणा नै हो। त्यसकारणले लोकतन्त्रमा समाजवाद र समाजवादमा लोकतन्त्र एक दोस्रोमा एक के छ भन्दाखेरि पूरकको रूपमा रहेका छन्। र त्यसकारणले कांग्रेसको समाजवाद त के समाजवाद भन्ने, कम्युनिस्टहरूको समाजवाद त संसारले भोगे र त्यसबाट बल्ल मुक्ति पाएका छन्। जन नेपालका कम्युनिस्ट त
कम्युनिस्ट पनि होइन नि, त्यो सब विकृत मानसिकता बोकेको कम्युनिस्ट नामबाट कम्युनिस्टहरूको जमघट भएको छ, जसको न कुनै सिद्धान्त छ, न कुनै विचार छ, न कुनै सामूहिक उद्देश्य छ। त्यस किसिमको वर्ग भाइ बनेर आएको छ। यिनको त झन् के कुरा गर्ने। तर मैले कुरा गर्दा कम्युनिस्टहरूको कुरा गरेँ, कम्युनिस्टहरूको कुरा गरेँ होइन। भन्दाखेरि अब समाजवाद पुँजीवादको विकल्प, पुँजीवादी लोकतन्त्रको विकल्प आजको युगमा समाजवादी लोकतन्त्र हो। र समाजवादी लोकतन्त्रतर्फ उन्मुख रहेका या त्यसको अभ्यासतर्फ अगाडि बढ्दै गएका स्क्यान्डिनेभियाली मुलुकहरू, स्विडेन, डेनमार्क, नर्वे, फिनल्यान्ड लगायत थुप्रै मुलुकहरू, अहिलेको जर्मन लगायतका धेरै मुलुकहरूले पुराना अनुभवबाट शिक्षा लिँदै नयाँ ढङ्गले यानि सामाजिक लोकतन्त्रको माध्यमबाट समाजवादी लोकतन्त्रतर्फको यात्रा प्रारम्भ गरेका छन् र त्यसका परिणामहरू पनि राम्रो आएका छन्। त्यसकारणले चाहिँ के हो भने हाम्रो आफ्नै अनुभवबाट र विश्वको अनुभवबाट पनि हामीले चाहिँ सिक्नु पर्दछ। समानता, सामाजिक न्याय, समृद्धि र स्वतन्त्रता नभइकन जातीय, वर्गीय र लैङ्गिक विभेद अन्त्य नगरिकन र नेपाल जस्तो जाति भएको मुलुकमा यो वर्ण व्यवस्थाले सिर्जना गरेका विभेद र असमानतालाई समाप्त नगरिकन समाजवादको निर्माण हुन सक्दैन। यो हाम्रो स्पष्ट धारणा छ, जुन कांग्रेस र कम्युनिस्टहरूबाट नितान्त फरक, अत्यन्त फरक छ।